पहिले हामी आङथिङ जानलाई यो विजयपुर खोला तर्न नसकेपछि कसरी बाटामाथि आर्ब हुँदै जङ्गलै जङ्गलको बाटो हुँदै विजयपुर खोलातिर झर्दैछ नि। हेर्नुहोस् न यहाँको बाटो, यहाँको वातावरण, रुख, खोला नाला कति फरक छ। युथको जस्तो सजिलो चाहिँ छैन टाङ्किङ जानलाई। हामीले आज बिहानबाट टाङ्किङ जानलाई गाडी पुर्यौँ, तर ठुलो आश्चर्य झरी र वर्षाले गर्दा दिनभरि कहुँ खोलामा नै खोल्नु पर्यो। मुस्किलले यहाँ गुरुजी भेट्यौँ हामीले, र हामी अहिले विजयपुर खोलानिर आइपुगेका छौँ। हेरौँ अब हाम्रो यात्रा। हाम्रो देश नेपाल अति सुन्दर छ, यसमा हिम्मत छैन, तर हाम्रो गोल अरू देशको भन्दा फरक छ। विश्वको युरोप लगायत कोरिया अमेरिकामा रहेको पहाडहरू सानो छ, यहाँ समुद्र सतहदेखि लगभग 700 देखि 1000 मिटरको लगभग प्रायः पाइन्छ भने हाम्रो देशमा 8848 मिटर सगरमाथा लगायत थुप्रै पहाडहरू अनि हिमाली भेग जसले गर्दा यहाँको बनावट अरू बेलामा भन्दा पनि यो मनसुनको याममा सहर र गाउँलाई जोड्ने जुन कनेक्टिभिटी छ त्यसमा यातायातको अलिकति हिँड्नलाई गाह्रो छ। अहिले हामी विजयपुर खोलामा छौँ। खोला एकदमै ठुलो नै देखिन्छ अझै पनि। यो पारीबाट दुईवटा जीव आउँदैछ खोलामा, थुप्रै हेभी टाइपको यातायातको साधनहरू पनि रोकिएको छ। सुपरमाथिको ट्रकहरू पनि जहाँ किनेको अवस्थामा छ, उनीहरूको ट्रकले अरू बोजरले तानेको रहेछ। पर सिग्रेस ताङदिङबाट आएको दुईवटा जीप आइरहेको देखिन्छ त्यहाँ पारि। कति जोखिमपूर्ण छ बर्खाको यात्रा, जुन तपाईँहरूले देखिरहनु भएको छ। एउटा जीपले विजयपुर खोला क्रस गर्दैछ, ऊ त अर्को जीप पनि आउनलाई तयार छ फेरि। एउटा जीपले अहिले विजयपुर खोला क्रस गरिसकेको अवस्था छ, अब अर्को
जीप आउँदैछ फेरि। विजयपुर खोला क्रस गर्दैछौ। थ्याङ्क्स गड। हाम्रो कन्टिन जाने जिपले अहिले विजयपुर खोला परिसरको अवस्था छ। अब हामी केही समयपछि कन्टिन जाने बाटोमा निस्किनेछौँ। यो विजयपुर खोलाको दृश्य हो। अहिले हामी विजयपुर खोला मनाइछौँ।